हाम्रो सरोकार। दलित महिला संघ फेडोको सहकार्य। दलित महिला अधिकार, अब हाम्रो सरोकार, अब हाम्रो सरोकार। नमस्कार, तपाईको सरोकार हाम्रो सरोकार, हाम्रो सरोकार तपाईको सरोकार, दलित महिला अधिकार अब हामी सबैको सरोकार। स्वागत छ दर्शकहरू कार्यक्रम हाम्रो सरोकारमा। म निर्मल अधिकारी। दर्शकहरू, संविधान सभाबाट संविधान जारी भइसकेको वर्तमान अवस्थामा यसको प्रभावकारी कार्यान्वयन गराउनु अहिलेको मुख्य चासो र चुनौतीको विषय हो। संविधानको मर्म र भावनाले स्वीकार गरिसकेको समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका सबै अङ्ग र संरचनामा दलित तथा दलित महिलाहरूको समानुपातिक प्रतिनिधित्व हुने कुरामा आम दलित समुदाय आशावादी थियो र भरोसा अझै पनि छ। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै राज्यका सम्पूर्ण अङ्गहरूमा प्रतिनिधित्व चयन गर्दा दलित समुदायलाई व्यवस्था गरिएपछि आगामी दिनमा समेत दलित समुदायको समान प्रतिनिधित्वलाई पुनः विगतमा जस्तै उपेक्षा गरिने हो कि भन्ने आशंका पैदा गरिदिएको छ। कार्यक्रमको प्रारम्भमा यसै विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि यसै विषयमा केन्द्रित रहेर हामी नेकपा एमालेका सचिव गोकर्ण विष्ट र अधिकारकर्मी हिरा विश्वकर्मासँगको टेलिभिजन संवाद लिएर उपस्थित हुनेछौँ। नेपालको संविधान 2072 को प्रस्तावना मौलिक हक अन्तर्गत दलितको हक, सामाजिक न्यायको हक, महिलाको हक लगायत अन्य विभिन्न धारा उपधाराहरूको विश्लेषण गर्ने हो भने नयाँ संविधानको भावनाले समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। यसको अर्थ राज्यका प्रत्येक अङ्ग र संरचनामा सबै जात जाति, वर्ग र क्षेत्रको समानुपातिक सहभागिता र प्रतिनिधित्व हुनुपर्छ भन्ने नै हो। यो संवैधानिक व्यवस्थाबाट आम दलित समुदाय उत्साहित बनेको थियो। तर संविधान कार्यान्वयनका क्रममा पहिलो गाँसमै ढुङ्गा भने जस्तै दलित समुदायको सहभागिता र प्रतिनिधित्वलाई प्रमुख राजनीतिक दलहरूले व्यवस्था गर्दै संविधानको मर्म र भावना विपरीत उल्टो यात्रा सुरु गरेको दलित समुदायका अगुवाहरूले आरोप लगाएका छन्। संविधानको प्रस्तावनाको मूल मर्म छ। अहिले भनेको नेपाली समाजमा सबैभन्दा पछाडि पारिएको दलित हो भन्ने कुरा सबै ठाउँबाट स्वीकार गरिएको हो र दलितहरूलाई जबसम्म चाहिँ नेतृत्व तहमा शक्तिमा पुर्याउन काम गरिँदैन तबसम्म उनीहरूप्रति हेर्ने एउटा समाजको दृष्टिकोण परिवर्तन हुँदैन र उनीहरूको आफै पनि क्षमताको विकास हुँदैन। त्यसले गर्दा जस्तो अहिलेको संविधानलाई विश्वको सबभन्दा राम्रो संविधान भनेको छ भने त्यो व्यवहारबाट देखिनु पर्यो। भने चाहिँ अहिले जति मन्त्री भएका वर्ग समुदायका व्यक्तिहरू त हिजो राणा शासनकालमा पनि गएका हुन्, पञ्चायत कालमा पनि गएका हुन् भनेपछि विशेष गरेर ती तीनटा दलले यदि हेर्नुपर्ने कुराहरू चाहिँ समाजमा विभिन्न पारिकाहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर संविधान कार्यान्वयन गर्नतिर उठान गरेको भए त्यो एउटा सकारात्मक सन्देश हुन्थ्यो। त यसले फेरि पनि दलित समुदायलाई चाहिँ नै यो संविधान पूर्ण रूपमा कार्यान्वयन हुँदैन भन्ने कुरातिर क्रमशः चाहिँ नै विश्वास दिलाउन खोजे जस्तो पार्टीहरूको गठन प्रक्रियाले, मन्त्रीमण्डल गठन प्रक्रियाले चाहिँ देखाउँछ। नयाँ संविधान अन्तर्गत रहेर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख तथा उपसभामुखको चयन भइसकेको छ भने मन्त्री परिषदले पनि करिब करिब पूर्णता पाइसकेको छ। तर विडम्बना, राज्यका यी महत्त्वपूर्ण कुनै पनि पदहरूमा 60 लाख दलित समुदायको भावनालाई पनि प्रतिनिधित्व गराउनुपर्छ भन्ने माग र संविधानको भावनालाई प्रमुख राजनीतिक दलहरूले पूर्ण रूपमा बिर्सिएका छन्। त्यति मात्र नभएर मन्त्री परिषदको गठनमा मुस्किलले विज्ञान तथा वातावरण मन्त्रीका रूपमा दलित जनजाति पार्टीबाट विश्वेन्द्र पासवान बाहेक कोही पनि दलित समुदायका व्यक्तिले स्थान नपाउनु निकै चिन्ताजनक विषय भएको दलित अभियन्ताहरूको भनाइरहेको छ। राज्यका शीर्षस्थ संरचनाहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख तथा
उपसभामुख जस्ता स्थानमा महिलाको लगभग समानुपातिक प्रतिनिधित्व कायम भएको छ। यस अर्थमा महिला आन्दोलनले उठाएको माग र संविधानले गरेको 33% प्रतिनिधित्वको व्यवस्थालाई सम्बोधन भएको देखिन्छ। तर दलित आन्दोलनले उठाएको समानुपातिक प्रतिनिधित्वको माग र संविधानले गरेको समानुपातिक समावेशी सिद्धान्तको मर्म र भावनालाई भने अहिलेको शक्ति बाँडफाँडमा पुरै उपेक्षा गरिएको छ। यसरी राज्यका प्रमुख पदहरूमा दलित समुदायको प्रतिनिधित्वलाई व्यवस्था गरिनु संविधानले आत्मसात गरेको समानुपातिक समावेशी सिद्धान्तको भावना विपरीत भएको विज्ञहरूको दाबी रहेको छ। नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुँदाखेरि पनि एकजना दलितलाई चाहिँ फुल मन्त्री दिएको छैन भन्दा अहिले पनि ती दलहरूमा दलितहरूको पहिला अस्तित्व स्वीकार नगर्ने र अस्तित्व स्वीकार गरे पनि नेतृत्व स्वीकार नगर्ने जुन मनोविज्ञान ती ठुला पार्टीहरूमा हुँदाखेरि यसले दलितहरूको अधिकारको पक्षमा संविधान कार्यान्वयन गर्ने सवालमा पुरो जटिलता चाहिँ कायम गरेको हामी अनुभव गरेका छौँ। विगत लामो समयदेखि संयुक्त दलित आन्दोलनले सदन र सडकबाट दलित मैत्री संविधानको जोडदार माग गर्दै चरणबद्ध रूपमा सङ्घर्ष गर्दै आएको थियो। सङ्घर्षको परिणामस्वरूप दलित समुदायले उठाएका मागहरूलाई संविधानले आंशिक रूपमा सम्बोधन गरेको भए पनि संविधानको कार्यान्वयनको प्रारम्भमै दलित समुदायलाई शक्तिको बाँडफाँडमा बहिष्करणमा पार्नुले फेरि पनि दलित समुदायलाई नीति निर्माण र कार्यान्वयन गर्ने स्थानबाट बाहिरै राखिने हो कि भन्ने आशंका पैदा गरिदिएको छ। 2007 सालदेखिको कानुनहरू नेपालमा दलितहरूको पक्षमा बनेका कानुनहरूको कमी छैन। मुख्य कुरा कार्यान्वयनमा समस्या हो र कार्यान्वयनमा पनि नेतृत्वमा बसेका व्यक्तिहरूको नियतमा समस्या छ। विशेष गरी यो संविधानको कार्यान्वयनको सवालमा जुन व्यवस्था यसले चाहिँ दलित समुदायप्रति फेरि पनि वर्तमान सरकार चाहिँ अनुदार हो कि भन्ने चाहिँ एउटा अनुभूति देख्छ। राज्यका 3वटै अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिनिधित्व हुनुपर्ने आम दलित समुदायको माग थियो। संविधानको प्रस्तावना र विभिन्न धाराहरूमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्य शक्तिको बाँडफाँड पनि गरिने उल्लेख गरेर आम दलित समुदायको मागलाई सम्बोधन गर्ने प्रयास समेत गरियो। तर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको चयन गर्दा सिङ्गो 60 लाख दलित समुदायको भावनाको उपेक्षा गरिनु तथा मन्त्री परिषदको गठन र विस्तारमा समेत दलित समुदायबाट मुस्किलले एकजनाको मात्रै प्रतिनिधित्व गराइनु संविधानले अवलम्बन गरेको समानुपातिक समावेशी सिद्धान्तको मर्म र भावना विपरीत मात्र भएको छैन, दलित समुदायका लागि पहिलो गाँसमै ढुङ्गा भने जस्तै भएको छ। सार्वजनिक मञ्चहरूमा दलित तथा दलित महिलाका अधिकारका पक्षमा बोलेर नथाक्ने राजनीतिक दलहरूको यो व्यवहारले उनीहरूको चरित्र र इमान्दारिता पनि पुनः एकपटक उदाङ्गो भएको छ। तर समय अझै पनि घर्किसकेको छैन। सरकारले संवैधानिक निकायका प्रमुखहरूका साथै रिक्त रहेका विभिन्न बाह्र देशमा राजदूतहरूको नियुक्तिको तयारी गरिरहेको छ। यस्तो अवस्थामा विगतमा भएका गल्तीबाट पाठ सिक्दै सम्पूर्ण नियुक्तिहरूमा संविधानको मर्म र भावना अनुसार समानुपातिक समावेशी सिद्धान्तका आधारमा आम दलित तथा दलित महिलाहरूलाई पनि समान अवसर दिनु आवश्यक देखिन्छ। साथै कानुन बनाएर कार्यान्वयन गर्ने भनेर संविधानमा उल्लेख भएका दलित समुदायका विभिन्न हकहरूको कार्यान्वयनका लागि सरकारले तत्कालै कानुन बनाउने प्रक्रिया अगाडि बढाउन जरुरी देखिन्छ। दर्शकहरू, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै नयाँ संविधानको कार्यान्वयनको प्रारम्भ जुन तरिकाले भएको छ त्यसले राज्य शक्तिको बाँडफाँडमा आगामी दिनमा दलित समुदायको समान पहुँच र प्रतिनिधित्व नहुने हो कि भन्ने आशंका बढाइदिएको छ। संविधानको मर्म विपरीत मुख्य पदहरू चयन गर्दा दलित समुदायबाट किन प्रतिनिधित्व गराइएन? सरकार र प्रमुख राजनीतिक दलहरूको यो रवैयाले राज्यका हरेक अङ्ग र संरचनामा समान पहुँचका लागि सङ्घर्ष गरिरहेका 60 लाख दलित समुदायको मागलाई सम्बोधन गर्ला? अनि संविधानले परिकल्पना गरे अनुसारकै अधिकार दलित समुदायले पाउनेछन् त? यी प्रश्नहरूको जवाफ खोज्नका लागि आज हामीले नेकपा एमालेका सचिव गोकर्ण विष्ट र अधिकारकर्मी हिरा विश्वकर्मालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस् उहाँहरूलाई
स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। गोकर्णजीबाट सुरु गरौँ। तपाईँहरूले संविधान त ल्याउनु भयो, तर यो संविधानले आम दलित समुदायका अधिकारहरूलाई दलित समुदायले गरेको माग बमोजिम सम्बोधन गर्न सकेन भनेर मैले भने यदि मेरो अनुमान गलत छैन भने तपाईँले यसको खण्डन गर्नुहुन्छ होला, होइन? नेपालमा विगतमा धेरै संविधानहरू आए, तर ती विगतका धेरै संविधानहरूको अनुपातमा अन्तरिम संविधान र नेपालको संविधान 2072ले पछि परेको जाति, पछि परेको समुदाय, पछि परेको वर्ग, पछि परेको लिङ्गलाई माथि उठाउनको लागि संविधानमा पर्याप्त व्यवस्था गरेको छ। यद्यपि जुन अनुपातमा समुदाय पछि परेको छ त्यो अनुपातमा माथि उठाउनको लागि संविधानमा पर्याप्त व्यवस्था भएन भन्ने दलित समुदाय लगायत आदिवासी जनजाति, थारू, मधेसी, महिलाहरूका प्रश्नहरू हुन सक्छन्। नेपालको संविधान लचिलो छ, यसकारण ती उहाँहरूका विभिन्न प्रश्नहरूलाई फेरि पनि सामूहिक बनाउन सकिन्छ, फेरि पनि कमी रहेका पक्षहरूलाई संशोधन मार्फत परिमार्जन गर्न सकिन्छ। तर दलित समुदायको हकमा पर्याप्त अधिकारहरू संविधानले व्यवस्था गरेको छ। जस्तो उदाहरणको रूपमा नेपालको संविधान धारा 40ले दलित समुदायको हकको सन्दर्भमा राज्यका सम्पूर्ण निकायहरूमा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्वको हक हुनेछ भन्ने कुरा प्रष्ट उल्लेख गरेको छ। धारा 40मा जुन व्यवस्था गरिएको छ, राज्यका हरेक अङ्ग निकायमा दलित समुदायलाई समानुपातिक प्रतिनिधित्वको व्यवस्था संविधानले गरेको छ। तर यो संविधानको कार्यान्वयनको एउटा प्रारम्भ, एउटा सङ्केत हामीले हेरिसकेका छौँ। दलित समुदायको समानुपातिक प्रतिनिधित्वको अवस्था त होइन, न्यून प्रतिनिधित्वको अवस्था पनि लगभग शून्य अवस्थामा छ। मैले यहाँनिर अझ प्रश्न पार्न चाहन्छु कि प्रतिनिधि सभामा जातीय जनसङ्ख्याको आधारमा दलित, महिला, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका समुदायहरूको प्रतिनिधित्वको व्यवस्थापन गरेको छ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा एकजना दलितको प्रतिनिधित्वको व्यवस्था गरेको छ। प्रादेशिक सभामा पनि जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था गरेको छ। कम्तीमा 33% महिलाहरूको सुनिश्चितता प्रतिनिधि सभामा संविधानले ग्यारेन्टी गरेको छ। त्यो 33% भित्र जातीय जनसङ्ख्याको आधारमा महिलाहरूको जति प्रतिशत दलित महिलाहरूको आवश्यक पर्दछ त्यसको सुनिश्चितता हुन्छ। स्थानीय सरकारमा 2 जना दलित समुदायबाट प्रतिनिधित्वको व्यवस्था र स्थानीय परिषदमा, खास गरी स्थानीय सभामा पनि दलित समुदायको वडामै पनि प्रतिनिधित्वको व्यवस्था गरेको छ। यी सबै कुराहरू संविधानमा मोटामोटी व्यवस्था गरिएका छन् दलित समुदायको सन्दर्भमा, तर यसको कार्यान्वयन प्रभावकारी हुन जरुरी छ। र अझै पनि दलित समुदाय आर्थिक, राजनीतिक, सामाजिक हिसाबले ज्यादै पछि परेको समुदाय हो। यो समुदायलाई 21औं शताब्दीमा अरू समुदायसर माथि उठाउनको लागि अझ अधिकारमा कमी रहेको छ भने यसलाई अझ धेरै अधिकार दिनु आवश्यक छ। र यो समुदायले संविधानमा जति अधिकार पाएको छ त्यसको प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। कतिपय सन्दर्भमा कानुनको आवश्यकता पर्छ, अविलम्ब कानुन बनाएर उसले प्राप्त गरेका अधिकारहरूलाई व्यवहारत कार्यान्वयन गर्नु आवश्यक छ। दलित समुदाय हाम्रो नेपाली समाजको सबैभन्दा पछि परेको समुदाय हो। म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले सम्भवतः दलित समुदायले जति पीडा नेपालमा अरू कुनै पनि समुदायले भएको छैन। त्यो आर्थिक हिसाबले गरिब छ, सामाजिक हिसाबले अपहेलित छ, सांस्कृतिक हिसाबले त्यसै गरी पछि पारिएको छ। यो समुदायलाई चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे रोजगारीका क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे आर्थिक हिसाबले उसलाई माथि उठाउने सामाजिक न्यायको हिसाबले होस्, संविधानमा केही कमी भएको छ भने यसलाई समानुकूल बनाउन जरुरी छ। यसलाई सामाजिक न्यायको हिसाबले पनि अझ समृद्ध पार्न जरुरी छ। यदि संविधानमा आवश्यक नपर्ने कानुनद्वारा नै सम्बोधन गर्न सकिने सम्भावनाहरू रहन्छन् भने कानुनमा परिमार्जन गरेर पनि यो समुदायलाई माथि उठाउनु पर्दछ। तपाईँले भनेका दुईवटै कुरामा म सहमत छु। संविधानले प्रशस्त व्यवस्था गरेका छ। अहिलेको सन्दर्भमा 2063 को संविधानलाई छोड्ने हो भने विगतका सबै संविधानभन्दा दलित पर्सपेक्टिभबाट यो संविधान अत्यन्तै प्रगतिशील छ। र तपाईँले भनेको अर्को कुरामा पनि म सहमत छु। दलित समुदाय असाध्यै पछाडि पारिएको छ, हेपिएको छ, थिचिएको छ।
यति हुँदाहुँदै पनि यो संविधानको कार्यान्वयनको एउटा सुरुवात त हामीले हेरिसकेका छौँ। ती सर्वोच्च पदहरूमा 60 लाख दलित समुदायको कहीँ कतै प्रतिनिधित्व हुनु पर्दैन थियो, तपाईँको पार्टीले कहीँ कतै प्रतिनिधित्व गराउनु पर्दैन थियो। मन्त्री परिषदमा दलित समुदायको सम्मानजनक प्रतिनिधित्व हुनु आवश्यक छ। हिराजी, संविधानमा जे जति व्यवस्थाहरू भएका छन् दलित समुदायका पक्षमा पर्याप्त नहोलान्, तर केही परिवर्तनकारी नयाँ र मौलिक कुराहरू आएका छन् दलित समुदायका पक्षमा। यसको कार्यान्वयनको जुन एउटा सुरुवात हामीले देखेका छौँ, सन्तुष्ट हुनुहुन्छ तपाईँ? यसमा म अलिकति प्रश्न पारौँ। अब अघि पनि यहाँले भन्नुभयो अब अहिलेसम्म जारी भएका संविधानमध्ये प्रगतिशील छ भनेर, तर मेरो दृष्टिकोणमा चाहिँ अब 47 सालभन्दा त प्रगतिशील हो, तर यो 63 सालको अन्तरिम संविधान मैले 63लाई छोडेर भनेको थिएँ, त्यो शब्द प्रयोग गरेको छु। त्यो ठिक छ, त्यति पनि भएन भन्ने मेरो चाहिँ अब जिकिर हो। अब यसमा चाहिँ धेरै जसो चाहिँ अब ठाउँमा चाहिँ कानुन बमोजिम वा कानुन बनाएपछि भनेर भनेको छ कि अब कानुन बमोजिम र कानुन बनाएपछि भन्ने बित्तिकै हामीलाई एकदमै सशङ्कित पार्ने चाहिँ प्रावधान चाहिँ कानुन बनाउनु त आवश्यक थियो नि त। भूमि दिने भनेको छ, भूमि कति दिने भने कानुन त बनाउला, तर कानुन नै बनाइदिएन भन्ने विगतको अनुभवले चाहिँ देखाउँछ नि। जस्तो 47 सालको धारा 47 मा फेरि 3 वर्षभित्रमा कानुन बनाउनै पर्ने भनेको छ। अब भन्न त भनेको छ कि, तर अब 3 वर्ष त कति बित्छ, अब हामीले चाहिँ अलिक विश्वास गर्न सक्ने स्थिति एकातर्फ मैले देखिरहेको छैन। किनभने 47 सालको संविधानको हामीलाई एकदमै त्यो कटु अनुभव चाहिँ के छ भन्दाखेरि कि 11 को चाहिँ अब धारा 4 ले चाहिँ त्यो प्रष्ट रूपमा भनेको छ कि दलित लगायत पछाडि परेका समुदायलाई चाहिँ त्यो माथि उठाउनको लागि जुन व्यवस्था गरिन्छ त्यसलाई विभेद मानिने छैन भनेर भनेको छ, कानुन बमोजिम गर्ने भनेर त्यसमा भनिएको छ। र अब हामीले चाहिँ हेर्दै गयौँ भने सरकारले चाहिँ अब सञ्चालन गरेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान र चिकित्सा शास्त्र अध्ययन संस्थानमा चाहिँ अब यो समावेशी सिद्धान्त अन्तर्गत पनि आरक्षणको व्यवस्था चाहिँ अब सरकारले गर्न खोजेको थियो। सर्वोच्चमा चाहिँ रिट पर्यो, अनि सर्वोच्चले चाहिँ के भनिदियो भन्दाखेरि कानुन बनाएर मात्रै लागू गर, अहिले यतिकै लागू गर्न पाउँदैन भन्यो। तर अहिलेसम्म चाहिँ त्यो कानुन पनि त्यति बेलाको अलिक पुरानो इतिहास अहिले समय परिवर्तन भइसकेको छ नि, समाज धेरै समावेशी चरित्रको भइसकेको छ, संविधान धेरै समावेशी चरित्रको आइसकेको छ। मैले किन सन्दर्भ जोड्न खोजेको त भन्दाखेरि नि चाहिँ अब यसरी चाहिँ अब कानुन नबनाउने परम्परा त हाम्रो पहिलेदेखि नै चाहिँ छ। अब अहिले नै पनि तपाईँले अघि नै भनिहाल्नु भयो कि ल ठिक छ संवैधानिक पदमा चाहिँ अब दलितहरू योग्य देखिएनन् भनेर एउटा मानिएला, तर अब सभासद त थुप्रै छन्, सभासद मध्येबाट चाहिँ मन्त्रीमण्डलमा लान त सकिन्थ्यो नि त। अब एकदम 10 वर्षसम्म जनयुद्ध गरेको चाहिँ एकदम सीमान्तकृत समुदायको आवाज बुलन्द पारेको पार्टीले पनि एकजना पनि दलितलाई चाहिँ लगेन। अब स्वयं एमाले पनि आफूलाई प्रगतिशील एउटा जनवादी पार्टी चाहिँ भन्छ, त्यसले पनि एकजना दलितलाई लगाएको छैन। अब त्यसको मतलब चाहिँ यो अहिलेको मन्त्रीमण्डल दलितविहीन छ भनेर म भन्न चाहन्न, किनभने एकजना दलित चाहिँ पर्नु भएको छ, त्यो हुनुहुन्छ होइन। जस्तो धारा 40 विपरीत हो कि होइन यो मन्त्रीमण्डल र अहिलेको जुन पावर सेयरिङको जुन अवस्था छ नि, धारा 40 मा दलित समुदायलाई हरेक अङ्ग निकायमा समानुपातिक प्रतिनिधित्वको अधिकार हुनेछ, हक हुनेछ भनेको छ होइन। अब यसमा अब यो संविधानकै भाषालाई चाहिँ हामीले हेऱ्यौँ भने हरेक अङ्गमा चाहिँ भनेको छैन, अब क्षेत्रमा चाहिँ अब भनेको छ। यसको आशय चाहिँ के बुझिन्छ भन्दाखेरि कि अब कर्मचारी तन्त्र जहाँ जहाँ चाहिँ अब रोजगारी सहितको चाहिँ अब व्यवस्था हुन्छ त्यहाँ चाहिँ अब अहिले नै अब लोकसेवामा पनि अब 9% को चाहिँ अब आरक्षणको व्यवस्था चाहिँ छ होइन। त्यसलाई चाहिँ अब निरन्तरता चाहिँ दिन खोजेको देखिन्छ। तर जुन संवैधानिक पदहरू हो दलित आयोग र यो दलित विकास समितिलाई चाहिँ छोडेर बाँकी रहेका विभिन्न ठाउँमा चाहिँ अब जुन छ नि त्यो राजदूत लगायतका चाहिँ नियुक्तिहरूमा कहीँ पनि चाहिँ अब दलितलाई लाने यो संविधानले बाध्यात्मक व्यवस्था पनि गरेका छैन र अहिलेको प्रवृत्ति पनि चाहिँ अब लाने खालको चाहिँ। यो संविधानको मर्म र भावना भनेको यो प्रस्तावनामा पनि उल्लेख गरिएको छ, समानुपातिक समावेशी चरित्र हुनेछ, यसको मर्म भावना त्यही होइन र हामीले बुझेको। अब चरित्र भावना त अब होला, तर अब व्यवहारमा त देखिसक्यो नि त। अब व्यवहारमा जब अहिले त तुरुन्तै अब तात्तातै लागू गर्नुपर्ने संविधानमै अब यो अवस्था चाहिँ छ। अब तपाईँले अघि नै भनिहाल्नु भयो कि सुरुमै ढुङ्गा लागेको अवस्था छ भनेदेखि अब भविष्यमा चाहिँ हुन्छ भनेर कसरी भन्ने, फेरि अर्कोतर्फ अब देशमा चाहिँ अब एकपछि अर्का विभिन्न खालका चाहिँ अब समस्याहरू आइरहेछन्। अब राज्यको सरकारको सबै ध्यान चाहिँ त्यो समस्या समाधानतर्फ लाग्नुपर्ने हुन्छ भने पनि यस्ता किसिमका सामाजिक मुद्दाहरू अथवा चाहिँ अलिक अब यो सीमान्तकृतका राजनीतिक मुद्दाहरूलाई चाहिँ सम्बोधन नगर्ने किसिमको पहिला प्रवृत्ति थियो भने अहिले झन् यसले चाहिँ बाहना चाहिँ दिएर यो झन् पछाडि पर्ने अब मैले चाहिँ सम्भावना देखिरहेको छु। म गोकर्णजीमा आउँछु।
प्रचण्ड प्रधानमन्त्रीबाट राजीनामा दिनुभन्दा 22 दिन अगाडि एकजना क्याबिनेट मन्त्री बनाउनु भएको छ दलित समुदायबाट। त्यसभन्दा यता गठन भएका 5वटा सरकारले क्याबिनेट स्तरको मन्त्री दलित समुदायबाट कसैले पनि बनाएका थिएनन्। अहिले एकजना आउनु भएको छ होइन, तर त्यो पनि समानुपातिक हिसाबले भन्यो भने ज्यादै न्यून हो। 60 लाख दलित समुदाय छौँ भनिरहेका छन् भनेपछि यो देशमा संविधानमा लेखिए पनि अथवा व्यवहार जुन खालका भाषणहरू राजनीतिक दलहरूले गरे पनि व्यवहार त नीति निर्माण गर्ने तहमा दलित समुदायको पहुँच स्थापित गर्न दलहरू चाहँदैन हो। व्यवहार त दलित समुदायलाई सम्मानजनक सहभागिता गराउने सन्दर्भमा व्यवहारमा कठिनाइ देखिएको छ। म तपाईँको पार्टीकै कुरा गर्छु, भर्खरै मन्त्रीहरू छनौट गर्नु त्यति बेला बैठक हुँदा मिटिङ हुँदा दलित समुदायको आवाज उठ्दैन थियो। म भन्न चाहन्छु, मै आफैले स्थायी कमिटीभित्र दलित समुदाय लगायत पछि परेको जाति र पछि परेको समुदायको सन्दर्भमा धेरै पटक आवाज उठाएको छु। कुरा राख्नु भएको छ। मैले धेरै पटक आवाज उठाएको छु, चाहे मन्त्री परिषदमा होस् चाहे अन्यत्र होस्, दलित समुदायको सम्मानजनक उपस्थिति हुनु जरुरी छ। संविधानको बाध्यकारी व्यवस्था बाहेक पनि, संविधान र कानुनले व्यवस्था गरेको भन्दा बाहेक पनि पछि परेको समुदायलाई सम्मानजनक उपस्थित गराउनु पर्दछ। पछि परेको समुदायलाई माथि उठाउनको लागि राज्यका सबै निकायहरूमा प्रभावकारी ढङ्गले उनीहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी उनीहरूको उपस्थित गराउनु पर्दछ। तर यही प्रवृत्तिलाई अगाडि राख्ने हो नि त। उहाँ हिराजीले अघि भनिसक्नु भएको छ, एउटा आशंका व्यक्त गरिसक्नु भएको छ, आगामी दिनमा फेरि पनि दलित समुदाय संविधानमा लेखिए पनि जे भए पनि अथवा जुन बाध्यकारी व्यवस्था भए पनि फेरि दलित समुदाय राज्यसँगको पहुँचबाट समान पहुँचबाट बाहिर रहने अवस्था अहिले पनि नेपाली समाजमा पछि परेको जाति, पछि परेको समुदाय, पछि परेको संस्कृति, पछि परेको वर्गलाई माथि उठाउँ, राज्यका विभिन्न निकायहरूमा उनीहरूको पहुँचलाई वृद्धि गरौँ भन्ने खालको मनोविज्ञान अहिले पनि अभाव देखिन्छ। यो मन्त्री परिषदमा अझ दलितहरूको उपस्थिति थप्न जरुरी छ। त्योदेखि बाहेकका उहाँले भने जस्तै चाहे राजदूत होस् चाहे संवैधानिक अङ्ग होस्, अहिले पनि दलित समुदायबाट त्यो प्रकारको मतलब क्षमता राख्ने साथीहरूको सङ्ख्या पर्याप्त छ। किन हामीले उहाँहरूलाई पछि पार्न पर्यो? किन वरिपरि गणेश प्रवृत्ति गर्ने पात्रहरूले मात्रै राज्यका विभिन्न निकायहरूमा अवसर पाउने प्रवृत्तिलाई पञ्चायती कालदेखि आजसम्म हामीले यथावत राख्नु पर्यो, निरन्तरता दिनु पर्यो। हामीले स्वाभिमानी सक्षम व्यक्तिहरूलाई उनीहरूको क्षमता प्रतिभालाई सम्मान गर्ने गरी, उनीहरूलाई सामाजिक न्याय दिने गरी, कोही वरिपरि नाच्दैन वरिपरि घुम्न आउँदैन भने पनि उनीहरूलाई माथि उठाउनको लागि हामीले विभिन्न स्थानहरूमा ल्याउनुपर्छ। साह्रै सम्मान गर्न योग्य छ तपाईँको यो विचार गोकर्णजी, तर संविधान जारी हुँदै गरेको अवस्थामा एकपटक फर्किन चाहन्छु। तपाईँको पार्टीका दलित सभासदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो र तपाईँहरूले पार्टीले सिधा दबाब दिएर त्यसलाई फिर्ता लिन लगाउनु भयो। हामीले सांसदहरूका हरेक प्रस्तावहरूलाई संशोधनमा लाँदा संविधान ल्याउनको लागि केही कठिनाइ थियो। यसकारण सबै दलहरूले व्हिप जारी गरेर संशोधन राखेका ती प्रस्तावहरू फिर्ता भए। तर यसको अर्थ उहाँहरूले राखेका ती प्रस्तावहरू जायज थिएनन् भन्ने कुरा होइन। म फेरि पनि नेकपा एमालेको एउटा जिम्मेवार व्यक्तिको हैसियतले भन्न चाहन्छु कि दलित समुदाय लगायत पछि परेका समुदायका जायज मुद्दाहरूलाई सामयिक बनाउने सन्दर्भमा, संविधानमा समावेश गर्ने सन्दर्भमा फेरि पनि संविधान संशोधन मार्फत कैयन कुराहरूलाई सामयिक बनाउनु जरुरी छ, सम्बोधन गर्नु जरुरी छ। फेरि पनि आगामी दिनमा हामीले त्यो प्रकारले सम्बोधन गर्नेछौँ। हिराजी, उहाँले जुन कुराहरू भन्नुभएको छ नि, यी कुराहरू र अहिलेको व्यवहार कति तारतम्य पाउनुहुन्छ? एमालेको व्यवहार, अहिलेको सरकार गठनको व्यवहार, प्रमुख पदहरूमा चयनको व्यवहार, संविधान कार्यान्वयनको प्रारम्भिक अवस्था र उहाँको भनाइमा तारतम्यता कति भेट्नुहुन्छ? मलाई चाहिँ यस अर्थमा खुसी लागेको छ कि उहाँले व्यक्तिगत तौरमा पनि आफ्नो संस्थागत रूपमा पार्टीभित्र पनि दलित लगायत सीमान्तकृत समुदायको हकहितको लागि चाहिँ अब आवाज उठाइराख्नु भएको छ। तर त्यो चाहिँ त्यो आवाजमा मात्रै सीमित रहने भयो। सबभन्दा ठुलो दुर्भाग्य चाहिँ अब त्यही भयो होइन। अब वास्तव अहिले त नतिजा हेर्ने बेला हो नि। अहिले भाषण त हामीले अब यो बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था लागू भइसकेपछि त हामीले त भाषण त कति सुन्यौँ। तर त्यसको नतिजा चाहिँ अब हेर्ने बेलामा चाहिँ अब जुनसुकै ठाउँमा पनि अब नतिजालाई हेर्ने हो भने एकदमै न्यून चाहिँ नतिजा चाहिँ छ। भनेपछि यो त यत्तिकै पनि अब कार्यान्वयनको पक्षमा चाहिँ अब जान्न सक्ने सम्भावना एकदमै कमै देखिरहेको छ। दलित समुदायको चाहनालाई यो संविधानलाई टेकेर अगाडि बढ्ने हो भने त्यो 60 लाख दलित समुदायको अपेक्षा पुरा हुन्छ? त्यो देख्नु भएको छ?
यसलाई चाहिँ कानुनको तहमा चाहिँ अब लगियो र अब संवैधानिक जुन संविधान सम्शोधन गर्ने चाहिँ काम गर्न खोजिया छ त्यसमा चाहिँ अब निकायमा मात्र नभइकन सबै अङ्गमा पनि प्रतिनिधित्व गराउने किसिमले चाहिँ संशोधन गरियो भने चाहिँ हामीले अब हाम्रो सबै मागहरू लगभग पुरा भयो भनेर हामी अपेक्षा चाहिँ गर्न सक्छौँ र त्यसपछि हामी कार्यान्वयनलाई चाहिँ हामी पर्खिनुपर्ने हुन्छ। त्यसका लागि अहिले सरकारको नेतृत्व गरिरहेको दल एमालेको भूमिका अनि सरकारको भूमिका कस्तो हुनुपर्छ? त्यो त अब जति सक्दो छिटो अब कानुन बनाएर अब त्यसलाई कार्यान्वयनको तहमा लगाउनुपर्छ र अब दलित समुदायको चाहिँ अब पहुँच अथवा भूमिकाहरू जहाँ जहाँ कमजोर देखिया छ अथवा जहाँ जहाँ पुर्याउनु पर्ने छ त्यहाँ चाहिँ अब बढीभन्दा बढी चाहिँ अब पुर्याउनु पर्ने आवश्यकता छ। सरकारले एमाले त्यसको नेतृत्व लिन्छ। 3 वर्षभित्र संविधानमा उल्लेखित अधिकार आर्थिक सामाजिक सांस्कृतिक अधिकारलाई संविधान बमोजिम कार्यान्वयनमा ल्याउनको लागि 3 वर्षभित्र अनिवार्य रूपमा सबै कानुन बन्नुपर्छ। अब यो 3 वर्षको प्रावधानमा म के भन्न चाहन्छु भन्दाखेरि नि अब 3 वर्ष भनिएको छ, अब सरकारको आयु जम्मा 2 वर्ष हो, किनभने 2 वर्षपछि त चुनावमा जानुपर्ने हुन्छ भनेपछि अब 2 वर्षसम्म चाहिँ कानुन बनेन भने त यो सरकारले अब बनाउन सक्ने कुरो भयो नि फेरि अर्को सरकार आएर फेरि त्यसलाई चाहिँ अर्को 2 वर्ष 4 वर्ष चाहिँ धकेल्ने पनि त्यो सक्ने सम्भावना चाहिँ देखिन्छ। होइन, अविलम्ब आवश्यक कानुनहरू मस्यौदा गर्ने प्रक्रियामा जानुपर्छ। सबै ती कानुनहरू निर्माणका प्रक्रियामा अगाडि बढ्यो भने 2 वर्ष 3 वर्ष लाग्ला, तर ती प्रक्रियामा अगाडि गइहाल्नुपर्छ। अहिले सरकारले अब सायद रिक्त रहेका 12वटा देशमा राजदूतहरूको नियुक्ति गर्ने तयारी गर्दैछ भन्ने पनि सुनिरहेको छ र संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति पनि सायद यही सरकारले गर्नेछ। यति बेला पनि अहिले जस्तै समावेश हुनुपर्थ्यो, समावेश चरित्रको हुनुपर्छ भन्ने मात्र हो कि त्यति बेला परिणाम देखिने गरी तपाईँको म आफै नियुक्ति गर्ने अथोरिटीमा त छैन। म पार्टीको जुन ठाउँमा छु दलित समुदायबाट राजदूत लगायतका महत्त्वपूर्ण पोजिसनहरूमा नियुक्ति गर्ने सन्दर्भमा गम्भीरता साथ ध्यान दिनुपर्दछ, अनिवार्य रूपमा नियुक्ति गर्नुपर्दछ भन्ने मेरो विचार रहनेछ, मेरो आवाज रहनेछ, मेरो जोड रहनेछ। अब संस्थागत रूपमा चाहिँ त्यो कुराहरू भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि अब नतिजा आएछ भने उहाँलाई अब हामीले कुनै तरिकाले सम्मान पनि गर्नुपर्छ। अब नतिजा आएन भने त अब यस्तै कुरा हो भनेर हामी चाहिँ अब चित्त बुझाउनुपर्ने होला। हस्, यो समय र संवादका लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद। दर्शकहरू, अवसर र पहुँचका दृष्टिमा राज्यसँगको समान पहुँचबाट बाहिरै पारिएका आम दलित समुदायको समान अधिकार स्थापनाका लागि नयाँ संविधानमा जे जति व्यवस्थाहरू भएका छन् त्यसको अक्षरशः कार्यान्वयन हुन जरुरी छ। संविधानको भावनालाई लत्याउँदै 60 लाख दलित समुदायको उत्कट चाहनालाई उपेक्षा गर्नु कदापि पनि न्यायसङ्गत हुँदैन। हस्त कार्यक्रम हाम्रो सरकार आजलाई यहीँ सक्छौँ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते। हाम्रो सरोकार दलित महिला संघ फेडोको सहकार्य।